नमस्कार सबैलाई। आज हामी यहाँ एईसी कम्युनिकेटिभ नेपाली 2 को रिडिङ एन्ड कम्प्रिहेन्सन अफ लिटरेरी टेक्स्ट खण्ड अन्तर्गत रहेको हरिभक्त कटुवालको यो जिन्दगी खैके जिन्दगी कविताबारे चर्चाको निम्ति उपस्थित भएका छौँ। तर यो हरिभक्त कटुवालको त्यो कविताको चर्चा गर्नभन्दा पहिला हरिभक्त कटुवाल को हुन्, उनका साहित्यिक विशेषताहरू, प्रवृत्तिगत विशेषताहरू के कस्ता छन् भन्ने कुरा जान्न आवश्यक रहेको कारणले गर्दा यसलाई हामी दुईवटा पार्टमा डिभाइड गरेर हामी यो क्लासलाई अघि बढाउँछौँ। र पहिलो यो पार्टमा चाहिँ हामी यो भागमा चाहिँ हामी हरिभक्त कटुवालको परिचय, उनको काव्यगत विशेषताहरू अनि उनको नेपाली साहित्यको परम्परामा हरिभक्त कटुवालको स्थान र उनको योगदानको मूल्याङ्कन बारे हामी चर्चा गर्नेछौँ। र सर्वप्रथम हामी क्लास स्टार्ट गरौँ। र आजको यस क्लासमा यहाँहरू म सबैलाई स्वागत पनि जनाउँदछु। म शिवेन शर्मा। र हरिभक्त कटुवालको जन्म चाहिँ आसामको डिब्रुगढ जिल्लाको बोगीबिल भन्ने ठाउँमा 2 जुलाई 1935 मा भएको थियो। उनले नेपाली साहित्यका कथा, कविता, नाटक, खण्डकाव्य, गीत आदि प्राय सबै विधामा नै कलम चलाएको पाइन्छ। र उनले उनका कविताका 3वटा संग्रहहरू रहेका छन्। एउटा हो भित्री मान्छे बोल्न खोज्छ, अर्को हो यो जिन्दगी खैके जिन्दगी र अर्को बदनाम मेरा यी आँखाहरू। यी 3वटा कविता संग्रहले उनको कवि व्यक्तित्वलाई पुष्टि गर्दछ। त्यसरी नै उनको 2वटा गीत संग्रह पनि रहेको पाइन्छ। एउटा गीत संग्रह भन्ने शीर्षकमै उनको 8वटा गीत र अर्को रणबहादुर छेत्रीको त्यो संयुक्त गीत संग्रह रहेको छ। त्यसमा रणबहादुर छेत्रीको 8वटा र हरिभक्त कटुवालको 8वटा गरेर यहाँ 16वटा गीतहरू रहेका छन्। त्यसरी नै उनको गीत संग्रह दोस्रो गीत संग्रह रहेको छ सम्झना भन्ने, जो 1959 मा चाहिँ प्रकाशित भएको थियो। उनी एकजना कथाकार पनि हुन्। उनले स्पष्टीकरण भन्ने कथा संग्रह प्रकाशित गराएको छन्। उनको एउटा खण्डकाव्य पनि रहेको पाइन्छ। सुधा भन्ने खण्डकाव्य लेखेका छन्, जो 1964 मा प्रकाशित भएको छ। यो सुधा भन्ने खण्डकाव्यमा चाहिँ उनले ग्रामीण वातावरणमा हुर्केकी जुन सुधालाई चाहिँ सम्पूर्ण नारी वर्गको प्रतिनिधित्व गराएर नारीहरूमाथि हुने शोषण, अत्याचारलाई चाहिँ एउटा वर्णनात्मक शैलीमा वा विवरणात्मक तरिकाले त्यसलाई प्रस्तुतिकरण गरिएको पाइन्छ। र यसका साथसाथै उनी एकजना कुशल नाटककार पनि थिए। उनले म मरेको छैन भन्ने एकाङ्की संग्रह प्रकाशित गरेका छन्। उनी एकजना कुशल अभिनेता पनि थिए, एकजना निर्देशक पनि थिए। र हरिभक्त कटुवालले चाहिँ विशेष गरेर जुन लीलबहादुर छेत्रीको बसाइ भन्ने जुन उपन्यास थियो त्यसको नाटकीकरण गर्ने श्रेय पनि हरिभक्त कटुवाललाई नै जान्छ। र उनी एकजना अनुवादक पनि थिए। उनी बहुभाषी व्यक्ति थिए। उनी आसामी, नेपाली, अङ्ग्रेजी, बङ्गला, हिन्दी आदि भाषा पनि जान्दथे। र उनले आसामीबाट नेपालीमा र नेपालीबाट आसामी भाषामा पनि धेरै कृतिहरूको रचना पनि गरेको, अनुवाद गरेको पनि पाइन्छ। र सुरुमा उनी आसामिया भाषाका साहित्यकार थिए। पछि जब 1955 मा महानन्द सापकोटा अनि धर्मराज थापासँग सम्पर्कमा संसर्गमा आएपछि चाहिँ उनले नेपाली साहित्यको रचना गर्न थालेको, नेपाली साहित्यप्रति उनको रुचि र झुकाव बढ्दै गएको पाइन्छ। यो जानकारी हामी देख्छौँ। र विशेष गरेर हरिभक्त कटुवाललाई उनको परिचय बारे चर्चा गर्दा अर्को के कुरा पनि चर्चा गर्नुपर्ने हुन्छ भन्दा उनी मुक्ति, कोपिला, हिमालय, बान्की, अभिव्यक्ति, सरिता आदि जस्ता पत्रिकाहरूका सम्पादक पनि थिए। अनि दीपज्योति, सुमन, रूपरेखा जस्ता पत्रिकाका उनी सम्पादन मण्डलका सदस्य पनि थिए। र उनले आफ्नो काव्यकृतिहरूतिर भूमिकामा धेरै साहित्य सम्बन्धी मान्यताहरू पनि प्रस्तुत गरेका छन्। त्यसका आधारमा उनमा समालोचनात्मक व्यक्तित्व पनि विद्यमान थियो भनेर हामी भन्न सक्छौँ। र उनले यसरी उनको मृत्यु चाहिँ 10 सेप्टेम्बर 1980 मा भएको थियो। उनले उनको 45 वर्षको जीवनकालमा लगभग 25 वर्षको समय अवधि चाहिँ साहित्यप्रति नै उनले समर्पित गरेको पाइन्छ। यसबाट पनि उनको नेपाली साहित्यप्रतिको योगदान चरितार्थ हुन्छ। र उनले पद्य र गद्य दुवै क्षेत्रमा कलम चलाए तापनि उनी सबैभन्दा ज्यादा चाहिँ कविका रूपमा र गीतकारका रूपमा प्रसिद्ध भएको पाइन्छ। र अब हामी दोस्रो सब टपिकलाई हेर्छौँ। दोस्रो सब टपिक रहेको छ उनको काव्यगत विशेषताहरू। उनका जति पनि कविताहरू रहेका छन् ती कविताहरूलाई अध्ययन गर्दाखेरि हामी के पाउँछौँ भन्दाखेरि उनका कविताहरू एकदमै छोटा हुन्छन्, मिठा हुन्छन्, जसलाई हामी
थोरैमा धेरै भन्ने सामर्थ्य उनका कविताहरूमा रहेको पाइन्छ। त्यो उनको एउटा प्रमुख काव्यगत विशेषता हो, जसलाई हामी मितव्ययिता भनेर पनि भन्न सक्छौं। मितव्ययिता उनको एउटा प्रमुख काव्यगत वैशिष्ट्य हो। त्यसरी नै उनले युद्धजनित परिस्थितिको यथार्थिक प्रस्तुतिकरण गरेर युद्ध विरोधी चेतहरूलाई पनि प्रस्तुतिकरण गरेको पाइन्छ। अर्थात् उनको कवितामा युद्ध विरोधी चेतना पनि अभिव्यञ्जित भएको पाइन्छ। उनका कवितामा भावगत संवेदनशीलता पाइन्छ अनि उनका कविताहरूमा सामाजिक जीवनको यथार्थहरूको नै प्रस्तुतिकरण, त्यसको प्रकटीकरण गरिएको पाइन्छ। उनका कवितामा अझै अध्ययन गर्दै जाँदाखेरि हामी के विशेषताहरू भेटाउँछौँ भन्दाखेरि उनका कवितामा दुःखबोध, पीडा, विरहका कुराहरू पनि लेखिएका हुन्छन् अनि कारुणिक पक्षहरूको उद्घाटन गरिएको पाइन्छ। उनका कवितामा मानवले मानवलाई गर्नुपर्ने व्यवहार, मानवीय भावको विकासका अवधारणाहरू पनि व्यञ्जित भएको पाइन्छन्। त्यसकारण उनका कवितामा मानवतावादी दृष्टिकोण पनि अभिव्यञ्जित भएको हामी देख्छौँ। यसका साथसाथै उनका कविताहरू अध्ययन गर्दै जाँदा राष्ट्रिय प्रेम, देश प्रेम अर्थ अनि जाति प्रेमका भावहरू पनि अभिव्यञ्जित भएको पाइन्छन्। उनका कविताको अर्को एउटा काव्यगत वैशिष्ट्यको चर्चा गर्दा एउटा मुख्य विशेषता के देखिन्छ भने त्यो चाहिँ हो विसङ्गतिबोध। विसङ्गतिवादी अवधारणा पनि उनको विसङ्गतिबोध उनका कवितामा पाइन्छ। त्यो के हो भन्दा मानिस जन्मिन नचाही जन्मिन्छ, मर्न नचाही मर्छ अनि जन्म र मृत्युको बिचमा चाहिँ मान्छे छ र त्यो मान्छेको जुन क्षणहरू छ त्यो क्षण पनि विसङ्गत छ, सबै अस्तव्यस्त छ भन्ने कुराहरू विसङ्गतिवादले आफ्नो अवधारणा प्रस्तुत गरेको पाइन्छ। त्यही अवधारणासँग खापखाँदो विचारहरू पनि उनका कवितामा पाइन्छ। विसङ्गतिबोध उनका कवितामा पाइने एउटा महत्त्वपूर्ण काव्यगत वैशिष्ट्य हो। त्यसरी नै उनका कवितामा अस्तित्वबोध वा अस्तित्व चेतना पनि पाइन्छ। उनका कवितामा प्रकृतिको चित्रण गरिएको पाइन्छ। उनको शिल्प शैलीगत विशेषताको कुरा गर्ने हो भने उनका कवितामा निजी वा वैयक्तिक बिम्बहरू पनि प्रयोग गरिएको पाइन्छ। बिम्ब भनेको सर्जकको मनमा, जो साहित्यकारको मनमा जुन मानसिक तस्बिर हुन्छ त्यसलाई चाहिँ पाठक समक्ष चित्रात्मक ढङ्गमा अभिव्यक्त गर्ने एउटा भाषिक उपकरणलाई नै वास्तवमा बिम्ब भनेर भनिन्छ र त्यो वैयक्तिक किसिमका निजी बिम्बहरूको प्रयोग उनले गरेको पाइन्छन्। बिम्ब विधायनी शक्ति उनमा अत्यन्त गहिरो र कुशल रहेको पाइन्छ। त्यसका साथसाथै उनका कविताहरू पढ्दाखेरि कवितामा तुकबन्तीहरू मिलाइएको पाइन्छ, अनुप्रास अलङ्कारहरूको प्रयोग गरिएको पाइन्छ। साथसाथै उनका कविताहरू गीतिमय हुन्छन्, ज्ञात्मक प्रकृतिका हुन्छन्, गाउन सकिने किसिमका हुन्छन्। कवितामा सरलता, सहजता पाइन्छ अनि पारदर्शी शैलीको प्रयोग गरिएको पनि पाइन्छ। अनि उनका कवितामा लयात्मकता पाइन्छ, पीडापूर्ण अभिव्यञ्जनाहरू पनि पाइन्छन्। उनका कविताको विषयको कुरा गर्नुपर्दा दैनिक जीवनमा घट्ने घटनाहरू, मानिसका समस्याहरू, मानिसका पाखण्ड, आडम्बर, जीवनको अनिश्चितता, जीवनको क्षणभङ्गुरता, युद्ध विरोधी चेतना आदि कुराहरू, अनि यी कुराहरूलाई नै उनले आफ्नो कविताको विषय बनाएका हुन्छन्। विशेष गरेर मानवीयता अनि मानवको जीवन भोगाइ र बचाइका क्रममा अनुभूत भएका अनुभवहरूलाई नै, अनुभूतिहरूलाई नै उनले आफ्नो कविताको विषय बनाएर त्यसबारे आफ्नो विचारहरू प्रस्तुत गरेको पाइन्छ। र उनका कवितामा यदि गहिरेर गएर हेर्ने हो भने भावगत संवेदनशीलता, दुःखबोध, पीडापूर्ण अभिव्यञ्जना, गीतिमयता पनि पाइन्छ। यसका सन्दर्भमा हेर्ने हो भने उनी रोमान्टिक कालीन कवि अगमसिंह गिरीको उत्तराधिकारी कविका रूपमा देखा पर्दछन् भने उनको शैली सरल, सहज अनि पारदर्शी शैली भएको कारणले गर्दा उनी रोमान्टिक कालीन कवि गोपाल प्रसाद रिमालको उत्तराधिकारी कविका रूपमा पनि उनी देखा पर्दछन्। अब हामी उनको यो थियो साहित्यिक जुन उनको विशेषताहरू छ त्यसको एउटा संक्षेप विवरण, त्यसबारे संक्षेपमा एउटा चर्चा हामीले गर्यौं। अब हामी तेस्रो सब टपिकमा जान्छौं, त्यो नेपाली साहित्यको परम्परामा हरिभक्त कटुवालको स्थान के छ र उनको योगदानको हामी संक्षेपमा मूल्याङ्कन हामी यहाँनिर गर्नेछौं। हरिभक्त कटुवाल को स्थान चाहिँ नेपाली साहित्यिक परम्परामा कहाँ छ भने नेपाली साहित्यको इतिहासलाई साहित्यकारहरूले विभिन्न कालखण्डहरूमा विभाजन गरेको पाइन्छ। घनश्याम नेपालले नेपाली साहित्यको परिचयात्मक इतिहास भन्ने पुस्तकमा नेपाली साहित्यको इतिहासलाई
7 खण्डमा विभाजन गरेछ। ती 7 खण्डमध्ये 2वटा कालको बारेमा चर्चा छ, त्यो यहाँ हामी महत्त्वपूर्ण छ। त्यो एउटा प्रयोग रोमान्टिक काल, अर्को हो प्रयोग काल। रोमान्टिक कालको समय अवधि छ 1934 देखि 1959 सम्म, अनि प्रयोग कालको समय अवधि छ 1960 देखि 1973 सम्म। यस दृष्टिकोणले हेर्दाखेरि हरिभक्त कटुवाल चाहिँ प्रयोगकालीन कविका रूपमा उनको स्थान निर्धारित हुँदछ र उनी प्रयोगकालीन कवि हुँदा हुँदै पनि उनको कवितामा अर्को 2वटा कुरा ध्यान दिनुपर्ने कुरा के छ भन्दाखेरि उनको कविता सरल, सहज र पारदर्शी शैलीमा लेखिएको पाइन्छ। तर प्रयोग कालमा एकातिर मोहन कोइराला अनि आयामवादी कविहरू बैरागी काना, ईश्वर बल्लभ आदिले कविता एकदमै जटिल किसिमका, दुर्बोध्य, दुरूह प्रकृतिका कविताहरू लेखेको पाइन्छ। त्यसले गर्दा नेपाली पाठकहरू नेपाली कविताबाट टाढिँदै टाढिँदै गएको पनि पाइन्छ। तर त्यसै बेला भुपी शेरचन, हरिभक्त कटुवाल जस्ता कविहरूले चाहिँ सरल, सहज अनि सबैले बुझ्ने किसिमका, सजिला किसिमका कविताहरू लेखेर चाहिँ नेपाली पाठकलाई नेपाली कवितातर्फ आकृष्ट गर्ने काम, ध्यान आकर्षण गराउने काम उनीहरूले, हरिभक्त कटुवालले गरेको पाइन्छ। त्यस दृष्टिकोणले प्रयोग कालमा 2वटा काव्यधारा स्पष्ट रूपमा छुट्टिने प्रयोग भएको र त्यसको विकास भएको पाइन्छ। एउटा हो दुरूह, दुर्बोध्य किसिमको बौद्धिक चिन्तन भएको कविता, अर्को सरल, सहज, पारदर्शी शैलीमा लेखिएको कविता। र हरिभक्त कटुवालले चाहिँ सरल, सहज र पारदर्शी शैलीमा लेखिएको कविताको प्रतिनिधित्व गर्दछन् र उनले नेपाली साहित्यको विकासमा यो एउटा प्रयोग कालमा जुन प्रवृत्तिगत बहुमुखिताको निर्वाह गराउनमा उनको एउटा ठुलो योगदान छ। त्यस समय नेपाली कविताबाट टाढिँदै टाढिँदै गएको पाठकहरूलाई नेपाली कवितातर्फ आकृष्ट गराउनमा पनि उनको एउटा महत्त्वपूर्ण योगदान रहेको हामी देख्दछौँ। र प्रयोग कालमा एकैचोटि आकर्षणकारी तत्त्व र विकर्षणकारी तत्त्व क्रियाशील भएको पाइन्छ। यदि नेपाली कवितालाई एउटा अत्यन्त ग्रेभिटी भएको, गुरुत्व आकर्षण भएको यदि वस्तुको रूपमा लिने हो भने त्यस समय एउटा विकर्षणकारी तत्त्व र आकर्षणकारी तत्त्वको जुन एउटा कुशल के भन्ने त्यो सन्तुलन प्रयोग कालमा भएको पाइन्छ र त्यो सन्तुलन गराउनमा हरिभक्त कटुवालको पनि एउटा मुख्य भूमिका रहेको पाइन्छ। विशेष गरेर हरिभक्त कटुवालले विभिन्न काव्य कृतिहरू रचना गरेर पनि नेपाली साहित्यको भण्डारमा संख्यात्मक र गुणात्मक वृद्धि गर्नमा पनि उनले सहयोग पुर्याएको पाइन्छ। अनि हरिभक्त कटुवाललाई अर्को उनको योगदानको मूल्याङ्कन गर्नुपर्दा उनले विभिन्न कवि गोष्ठीहरू, सङ्घ संस्थाहरू खोलेर नेपाली साहित्यको विकासमा योगदान दिएका छन्। आफ्नो 45 वर्षको जीवनकालमा लगभग 25 वर्षको समयावधि त साहित्यतर्फ नै उनले समर्पित गरेको पाइन्छ। त्यस दृष्टिले पनि उनको जुन योगदान छ त्यो योगदान चरितार्थ हुन्छ। अनि नेपाली कविताको जुन प्रयोगकालीन कविता थियो त्यो प्रयोगकालीन कविताको जुन प्रवृत्तिगत बहुआयामिकताको निर्वाह गराउनमा वा त्यस सन्दर्भमा पनि हरिभक्त कटुवालको एउटा विशेष भूमिका रहेको देखिन्छ, उनको यो योगदान रहेको पाइन्छ। अत यो थियो हाम्रो हरिभक्त कटुवालको परिचय, काव्यगत विशेषताहरूबारे अनि उनको नेपाली साहित्यको परम्परामा उनको स्थान र मूल्याङ्कनको संक्षेप विवरण, त्यसबारे हामीले संक्षेपमा चर्चा गऱ्यौँ। र अब हामी अर्को क्लासमा उनको यो जिन्दगी खैके जिन्दगी भन्ने कविताको बारे चर्चा गर्नेछौँ र आज क्लास यहीँ समाप्त हुन्छ। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू।